अर्थसंसार टकको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आज हामी फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण कुमार फुयालसँग कुराकानी गर्न उपस्थित भएका छौँ। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालले छाला जुत्ताको प्रदर्शनी सुरु गरेको छ। त्यही प्रदर्शनीमा केन्द्रित रहेर छाला जुत्ता उत्पादकहरूको वर्तमान अवस्था बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो मेला आयोजना गर्नुभएको रहेछ। हजुर, यो किन गर्नुभएको मेला? हामीले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले स्वदेशी उत्पादनको प्रवर्धन विकास विस्तार गर्दै देशलाई जुत्ता चप्पलको क्षेत्रमा आत्मनिर्भर बनाउने र अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्दै निर्यात गर्न समेत सक्ने गरीको हैसियत स्थापना गर्नको लागि र त्यसको प्रचार प्रसार र आम उपभोक्ताहरूको बिचमा आफ्ना उत्पादनलाई परिचित गराउने एउटा मुख्य माध्यमको रूपमा हामीले मेला महोत्सवलाई लिने गरेका छौँ र विगतका हरेक वर्ष यसरी नै मेला महोत्सवहरू आयोजना हुने गर्दथे र कोभिडको कारणले गर्दाखेरि गत वर्ष हामीले यो मेला सञ्चालन गर्न सकेनौँ। अहिले यो 11 महिनापछिसम्म हाम्रा उद्योग कल कारखानाहरू बन्द रहे र यस पछाडि अहिले अलि सहज वातावरण हुँदै गर्दाखेरि हामीले आफ्ना उत्पादनहरूलाई सुचारू गर्नुपर्छ र बजारलाई पनि चलायमान बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो बिजनेस एक्सपो जुत्ता चप्पल व्यापार मेला आयोजना गरिएको। मेलामा के छ? मेलामा हामी देशका प्रतिष्ठित जुत्ता कम्पनीहरूको सहभागितामा सबै प्रकारका आफ्ना उत्पादनहरू यहाँ रहनेछन् र लगभग 60वटा स्टलहरू यहाँ छन् र 20वटा कम्पनीका जुत्ता चप्पलहरू लगभग 3000 भन्दा बढी डिजाइनका जुत्ता चप्पलहरू यहाँ उपलब्ध छन्। अब यो मेला चाहिँ पहिला सदाबार जस्तै हुन्थ्यो, एउटाले मेला सक्न नपाइकन अर्को ठिक्क परेर बसिराखेको हुन्थ्यो। यो कोभिडले त साँच्चै असर गर्यो है? मेला सदाबहार नै हुन्थ्यो भन्दा पनि एसोसिएसनको माध्यमबाट चाहिँ हामीले वर्षमा एकपटक औद्योगिक प्रदर्शनी आयोजना गर्ने गर्दथ्यौँ र भिरकुटी मण्डपमा व्यापार गर्ने उद्देश्यले चाहिँ अब सधैँभरि जस्तो मेला आयोजना हुने गर्दथे, व्यक्तिगत कम्पनीहरूको आयोजनामा हुने गर्थ्यो। तर यो अलिकति अव्यवस्थित भयो र आम उपभोक्ताहरूलाई पनि एक खालको भ्रम सिर्जना भयो, कुन चाहिँ एसोसिएसनले आयोजना गरेको मेला हो, कुन चाहिँ कम्पनीहरूले आयोजना गरेको मेला हो भन्ने कुरा छुट्याउन पनि कठिन भयो र अधिकांश व्यापारीहरूको पनि गुनासो रह्यो। सधैँभरि मेला तपाईँहरू लगाइदिनाले काठमाडौँ वरपर रहेका व्यापारीहरूको हाम्रो व्यापार व्यवसायलाई असर गर्यो भन्ने खालको गुनासो पनि रह्यो। त्यसैलाई ध्यानमा दिएर हामीले यो पटक चाहिँ काठमाडौँ भ्यालीभित्र कमसेकम वर्षमा 2 पटक यस्ता बिजनेस एक्सपो, एउटा औद्योगिक प्रदर्शनी र यस्ता खालका महोत्सवहरूलाई चाहिँ देशका सबै कुना काप्चासम्म पुर्याउने उद्देश्यले प्रत्येक प्रदेशमा कमसेकम वर्षमा एकचोटि चाहिँ मेला आयोजना गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यसैको श्रृङ्खला स्वरूप पहिलो चरणमा हामीले यहाँ आयोजना गरेका छौँ। त्यसो अब चाहिँ 12 मासे मेलाहरू हुँदैन? सकेसम्म हाम्रो प्रयास त्यसैमा हो, सकेसम्म चाहिँ अब यसरी अव्यवस्थित रूपमा मेला सञ्चालन नगरौँ। हामीले पनि विगतका दिनहरूमा लगाउँदैन थियौँ सङ्गठनको माध्यमबाट पनि। अब सङ्घ नै आयोजक रहेर मेला आयोजना गरिसकेपछि चाहिँ अब सबैले यसरी मेला 12 महिना लगाउनु पर्छ भन्ने आवश्यकता नरहन सक्छ। यो जुत्ता चप्पल भने चाहिँ हरेक व्यक्तिको आवश्यकता हो। हजुर, हरेक व्यक्तिको आवश्यकताको वस्तु उत्पादन गर्नु भनेको त्यसको अथाह सम्भावना छ भन्ने देखिन्छ होइन? अब त्यो अथाह सम्भावना हरेक व्यक्तिलाई चाहिने कुरा यहाँले उत्पादन गरिरहनु भएको छ, तर त्यसको विश्वास जगाउन सकिएन। प्रवर्धन नै गर्नु पर्यो, मेला नै गर्नुपर्ने अवस्था किन सिर्जना भएको होइन? यो अलिकति टाइम लागेको मात्रै हो। विश्वास अब आजभन्दा 10-15 वर्ष अगाडिको अवस्था र अहिले यो 10-12 वर्षको बिचमा हेर्ने हो भनेदेखि त्यसमा धेरै परिवर्तन आएको छ। अब एक त त्यतिखेर उत्पादकहरू कम थियो, अनुभव थिएन, हामीसँग कुनै त्यस्तो टेक्नोलोजीहरू प्रयोग गर्दैनथ्यौँ। एउटा सिप सिकाउने एउटा निकायसम्म पनि यो देशमा छैन। अनि एउटा परम्परागत पेसागत रूपमा बाबुबाजेले जसरी गर्दै आएको त्यही श्रृङ्खलालाई जोड्दै छोरानातीहरूले सञ्चालन गर्दै आएको यो व्यवसाय उद्योगको रूपमा स्थापित भएको त्यति लामो समय भएको छैन। छोटै समयमा यसले उद्योगको रूपमा विकास गरेको छ र यही सम्भावनालाई देखेर नै यहाँ धेरै ठुलो लगानी गर्दै उद्योगी व्यवसायीहरू आएका छन्। यहाँले भन्नुभएको जस्तो
धेरै यो अत्यावश्यक वस्तु पनि हो। अर्को कुरो फेसनेबल वस्तु पनि हो, आवश्यक पनि हो र यो फेसनेबल पनि हो। हामीले गरेको तथ्याङ्क सर्वे गरे अनुसार एकजना व्यक्तिले सरदर वर्षमा 3 जोडी जुत्ता, अब ग्रामीण भेगमा पहाडी भेगमा थोरै मान्छेले लगाए पनि सरदर जनसङ्ख्याले हेर्ने हो भने 3 जोडी जुत्ता प्रयोग गर्छन्। सहरी क्षेत्रमा बसोबास गर्ने मान्छेले त 5 देखि 7 जोडीसम्म पनि वर्षमा जुत्ता चप्पल प्रयोग गर्छन्। अझ महिलाको हेर्ने हो भनेदेखि त साडीको कलर अथवा कुर्ता सुरुवालको कुन कलर छ त्यही कलरको जुत्ता प्रयोग गर्ने हुनाले यसको चाहिँ डिमान्ड अथवा आवश्यकता चाहिँ अझ बढी फेसनको रूपमा पनि प्रयोग हुन थालेको छ। त्यसले गर्दाखेरि सरदर हामीसँग 9 करोडभन्दा बढी जोडी जुत्ताको त अहिले पनि डिमान्ड छ। अब त्यसको लगभग 60 देखि 65% हाराहारीमा मात्रै उत्पादन हामीले गरिरहेका छौँ भने बजार अझै 40% खाली छ। 40% नै नभनौँ, 100% आयातलाई निरुत्साहित गर्न रोक्न त नसकिएला, तर पनि अझै 20-25%को बजार त अझै पनि ग्याप छ। यो सम्भावना भएको क्षेत्र नै हो, त्यसैले यो सम्भावना भएको क्षेत्रलाई नै राज्यले पनि अलिकति प्रमोट गर्न सक्यो भने जुत्ता चप्पलको क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउन सकिने आधारहरू पनि छन् र हामी पनि त्यही अभियानमा जुटिरहेका छौँ। एक समय यस्तो थियो कि धेरै उत्पादकहरूले चाहिँ विदेशमा खास गरी चाइनामा जुत्ता चप्पल उत्पादन गर्छन् र लेबल टाँसेर यहाँ ल्याएर बिक्री गर्छन् भन्ने बजार हल्ला थियो। अहिले त त्यस्तो अवस्था छैन नि? होइन, अहिले मागको अब बाहिरबाट जुत्ता चप्पल नै त्यति धेरै आएका छैनन् भनेदेखि अब नेपाली ब्रान्डमा बाहिर जुत्ता बनाएर ल्याउनु पर्ने आवश्यकता पनि थिएन होला। एउटा जमाना त्यस्तो थियो, हामी पनि त्यो क्वालिटीको जुत्ता उत्पादन गर्न सकिरहेका थिएनौँ। हामीसँग पूर्वाधार थिएन, इक्विपमेन्टहरू थिएन, पूर्वाधार थिएन, पुँजी थिएन, त्यो खालको श्रम थिएन। त्यो बेलामा अब देशले डिमान्ड गरेको चिज आपूर्ति गर्नु एउटा व्यापारीको धर्म पनि हो। जहाँबाट जसरी भए पनि उपभोक्ताले खोजेको चिज दिनु त एउटा व्यापारीको कर्तव्य हो, उद्योगीको कर्तव्य हो। त्यो आफ्नो उत्पादनले पुरा हुन सकेन भनेदेखि त्यहाँबाट अथवा बाहिरबाट ल्याउनु स्वाभाविक पनि हो। त्यो एक चरणमा थियो, हामीले पनि त्यसलाई अब त्यसो नगरौँ भनेर धेरै प्रयत्न पनि गऱ्यौँ, तर अहिले त्यो स्थिति छैन। हामीसँग हरेक किसिमको टेक्नोलोजी छ। अब डिमान्ड छ जस्तो 9 करोड जोडी जुत्ताको भनेदेखि हामीसँग अहिले पूर्ण क्षमतामा हाम्रा उद्योग धन्दा सञ्चालनमा आउने हो भनेदेखि 16 करोडभन्दा बढी जुत्ता चप्पल उत्पादन गर्न सक्ने क्षमताको विकास फुटवेयर सेक्टरले गरिसकेको छ। त्यस्तै कतिपय बाहिरबाट आउने जुत्ता चप्पलहरूलाई विस्थापित नै गरिसकेका छ। जस्तो हामी विगतका दिनहरूमा करोडौँ जोडी चाहिँ त्यो फिते चप्पल हामी बाहिरबाट आयात गर्थ्यौँ। अब त्यो चप्पल त नेपालमा उत्पादन हुन सुरु गर्यो, बाहिरबाट एक जोडी पनि आउन सक्दैन। नआउनुको कारण व्यापारीले नल्याएको होइन नि, स्वदेशी यहाँको उत्पादनसँग विदेशीले कम्पिटिसन गर्न नसकेको हो, प्रतिस्पर्धा गर्न नसकेको हो। त्यो खालको क्षमता त नेपालीले क्रमशः विकास गर्दै लैजान्छ। जस्तै अर्को एउटा सेगमेन्ट पिउ चप्पल, अब त्यो धेरै ठुलो क्वान्टिटीमा आयात हुन्थ्यो, अब त्यो अहिले आइरहेको छैन। स्कुल कलेजका जुत्ताहरू धेरै आउँथे, अब एक जोडी पनि ती जुत्ताहरू आउन सकेका छैन। त्यस्तै गरेर पार्टी वेयरहरूमा अब 2 वर्ष अगाडिसम्म आउँथे धेरै जुत्ता चप्पलहरू आउँथे, अब त्यो क्रमशः विस्थापित हुँदैछ। एउटा सेक्टर स्पोर्ट टाइपको जुत्ताहरू हामीले बनाउन सकेका थिएनौँ। अब अहिले हरेक उद्योगहरूले स्पोर्ट बनाइरहेछ, त्यो पनि आउनुपर्ने आवश्यकता छैन। त्यसैले यो क्रमशः विकास र विस्तार हुँदै जाने चिज रहेछ। अब उहाँहरूले ल्याउनु भयो, केही उद्योगहरूले त्यस्तो काम गरेको थियो भने पनि त्यो नाजायज चाहिँ म ठान्दिनँ। उहाँ त्यहाँबाट ल्याएको जुत्ता यहाँ बजारीकरण पहिले गर्ने, अनि त्यसको डिमान्ड छ भने आफूले उत्पादन गर्दा आफ्नो लगानी सुरक्षित हुन्छ नि, त्यो सिकिन्छ पनि। त्यसले गर्दाखेरि त्यसलाई नराम्रो ठान्नु हुँदैन, तर सधैँभरि त्यही गीत गाएर हिँड्नु चाहिँ आवश्यकता छैन। अब त्यो चरणको हामीले पार गरिसकेका छौँ। अब यहाँकै भनाइमा पनि नेपाली उत्पादनले 60-65% धानेको अवस्था छ होइन। अब बजारमा यति धेरै यो डिमान्ड पनि छ, अब त्यो अवस्थामा यहाँहरूलाई चाहिँ यतिखेर क्षमता पनि अब झन्डै 16 करोड जोरू उत्पादन गर्न सक्ने क्षमता छ भन्नुभयो यहाँले। अब यो अवस्थामा त यतिखेर उत्पादकहरूलाई जुत्ता चप्पल उत्पादन गर्न भ्याइ नभ्याइ हुनुपर्ने, यहाँहरू प्रवर्धनमै केन्द्रित हुनुभएको छ नि? होइन, यस्तो भयो। 11 महिनासम्म हामी त अब हरेक क्षेत्रबाट चाहिँ कमजोर अवस्थामै रह्यौँ। आर्थिक क्षेत्रमा पनि यसले कोभिडले असर गर्यो।
त्यस्तै सामाजिक सांस्कृतिक क्षेत्रमै पनि यसले असर गर्यो। अघि मैले उद्घाटनकै कार्यक्रममा पनि भनेको थिएँ कि हामी एउटा विवाह पारिवारिक जमघटसम्म गर्न सक्ने अवस्थामा थिएनौँ भने त व्यापार गर्ने त परको कुरा थियो। त्यसले गर्दाखेरि अब अहिले हामीलाई के चाहिएको छ भनेदेखि 11 महिनासम्म लकडाउनको कारणले नभएको व्यापार व्यवसायलाई चलायमान बनाउनु पहिलो कुरो त त्यसलाई चलायमान बनाउनु पर्यो। जुत्ता चप्पल मान्छेले बिर्सिसकेका छन् के किन्नुपर्छ भन्ने कुरो पनि थाहा हुन छोडिसकेपछि अब मेला लाग्यो है भनेपछि जुत्ता त किन्नुपर्छ भनेपछि मेला लगाउने बित्तिकै यहाँ मेलामा मात्रै उपभोक्ताहरू आउँदैनन्, बजार पनि चलायमान हुन्छ के। जुत्ता भन्ने कुरा त अब मिडियाले प्रचार गर्न थालिसकेपछि मेला लागेको छ भनेपछि मेलामा आउन सक्नुहुन्छ, नआए पनि जुत्ता भन्ने सम्झिसकेपछि मेरो त जुत्ता फाटेको छ अब किन्नुपर्छ भनेर व्यापारी कहाँ अथवा पसलमा जाने क्रम बढ्छ। त्यसले गर्दाखेरि बजारलाई चलायमान बनाऊ भन्ने मात्रै हाम्रो उद्देश्य हो। मेलामा आउने मान्छेहरूले अब केही डिस्काउन्ट पाउनु होला अथवा कस्तो खालको जुत्ता पाउँछ भन्ने कुरा उहाँले हेर्न पाउनुभयो, अवलोकन गर्न पाउनुभयो। नेपालले यति चाहिँ यस्तो क्वालिटीको जुत्तासम्म अब चाहिँ बनाउन थालेछ है भन्ने कुराको अनुभूत गर्न पाउने भयो। त्यसले गर्दाखेरि हामीलाई पनि त्यसले चाहिँ एउटा एक खालको प्रेरणा दिन्छ। तपाईँहरूका यी कमजोरीहरू छन्, सुधार्नुहोस् भनेर उहाँहरूले दिनुभएको सुझावलाई हामीले ग्रहण गर्न सक्ने हो भने भोलि हाम्रा गुणस्तरमा सुधार गर्न सक्ने अथवा अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमताको विकास हुने भयो। त्यसले गर्दा यसले फाइदा नै पुर्याउँछ। हजुर, जस्तो नेपाली छाला जुत्ता चप्पलमा चाहिँ यहाँहरू उत्पादकहरूले चाहिँ वारेन्टी नै दिनुहुन्छ। हजुर, अब विदेशी उत्पादनमा त्यो अवस्था छैन, किनभने विदेशी जुन उत्पादन यहाँ आउँछ उनीहरूले अब हेरेर उपभोक्ताले फेसनेबल जस्तो केही उपयोग गर्ने र पछाडि त्यसले च्यातियो भने फेरि वारेन्टी हुँदैन। तर यहाँहरूले वारेन्टी दिँदै पनि हामीले विदेशी उत्पादनलाई चाहिँ प्रतिस्थापन गर्न किन नसकेको होला? होइन, कतिपय अब यहाँले भने जस्तै मान्छे अहिले फेसनमा बढी टिकाउ भन्दा पनि बढी फेसनप्रति आकर्षण हुन थालेको छ। त्यसले गर्दाखेरि अब हेर्दाखेरि झिलिक्क देखिने अलि राम्रो त्यो टिकाउ होस् वा नहोस् त्यससँग सरोकार छैन। अब कतिपय उपभोक्ताहरू त्यसप्रति टिकाउप्रति पनि सजग हुनुहुन्छ। अब हामीले उहाँहरूको विश्वास जित्न पनि सकेका छौँ। अब जस्तो 6 महिनाको वारेन्टी गर्नु भनेको त आफ्नो कम्पनीको इमेजको लागि पनि हामीले 6 महिना 1 वर्षसम्म नटिक्ने जुत्ता हामीले बनाउँदैनौँ। र प्रतिस्पर्धाकै हिसाबले हेर्ने हो भने अथवा मूल्यकै हिसाबले हेर्ने हो भने पनि अन्तर्राष्ट्रिय बजारमा हामीले जुन क्वालिटीको जुत्ता दिएका छौँ हाम्रो मूल्यमा अन्तर्राष्ट्रिय बजारबाट जुत्ता आयात हुन सक्दैन। तर अब त्यो अन्तर्राष्ट्रिय बजारलाई चाहिँ हामीले कन्ट्रोल गर्न नसकेको, उनीहरूलाई विस्थापित गर्न नसकेको अनेकौँ कारणहरू छन्। जस्तो अब अवैधानिक रूपबाट आउने जुत्ता चप्पलहरू पनि छन्। जस्तो नेपालको दक्षिणी क्षेत्रको सिमाना खुल्ला छ, अब त्यहाँबाट चोरी पैठारी भएर धेरै जुत्ताहरू आउँछन्। अब उत्तरी क्षेत्रतिरबाट आउने जुत्ताहरूमा पनि एकदमै न्यून विजयीकरण, कम मूल्याङ्कन राखेर जुत्ता चप्पल आयात हुने गरेका छन्। अब त्यसलाई रोक्न हामीले पनि प्रयत्न गरेका छौँ र अहिलेको वर्तमान सरकारले अब यो अघिल्लो वर्ष जुन खालको एउटा भन्सारमा परिमार्जन गरेर अलिकति स्वदेशी उद्योगलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले यिनीहरूलाई मद्दत पुर्याउने हिसाबले जुन खालको भन्सार मूल्याङ्कन वृद्धि गर्यो त्यसले हामीले केही राहत पनि पाएका छौँ। र अहिले पनि हामीले अब भर्खरै पनि विभिन्न चरणमा हामी छलफल गरिरहेका छौँ। भन्सार विभागसँग भयो, राजस्वसँग भयो, यो छलफलकै क्रममा छौँ। हामीले राज्यसँग पनि हामीलाई यो खालको सहुलियत दिन सक्नुभयो भनेदेखि हामी जुत्ता चप्पलको क्षेत्रमा आत्मनिर्भर हुन सक्छौँ, बनाउन सक्छौँ र बढ्दो व्यापार घाटालाई जुत्ता चप्पलको क्षेत्रले केही हदसम्म नियन्त्रण गर्न सक्छ। त्यसै गरेर यो क्षेत्र भनेको अधिकांश काम चाहिँ म्यानुअल काम हुन्छ, हातले गर्नुपर्ने कामहरू, श्रम धेरै खर्च हुन्छ। अहिले नै पनि हामीले 50,000 भन्दा बढी मान्छेहरूलाई रोजगारी दिइरहेका छौँ। त्यो रोजगारी अझ बढी हाम्रा उद्योगहरू फुल फेजमा सञ्चालन हुन सक्यो भनेदेखि त्यसलाई अझ बढी विस्तार गर्न सक्छौँ। अब 2 गुणा बढी नै रोजगारी अझ सिर्जना गर्न सक्छौँ भनेर हामीले भनिरहेका छौँ। त्यसले गर्दाखेरि कमसेकम यो खुल्ला सीमामा अहिले कोभिडको कारणले लगाइएका जुन अस्थायी पोस्टहरू छन् ती पोस्टहरू राज्यले कायम राखिदिने हो र यसलाई त्यो चोरी पैठारीलाई चाहिँ नियन्त्रण गर्न त्यसले केही कामहरू गर्ने हो र वास्तविक मूल्याङ्कनको आधारमा भन्सार कायम हुने हो भनेदेखि बाहिरबाट आयातलाई प्रतिस्थापन गर्न नसकिने होइन, गर्न सकिन्छ र स्वदेशी उद्योगलाई चाहिँ आत्मनिर्भर बनाउन सकिने प्रशस्त आधारहरू छन्। अब नेपाली जुत्ता चप्पल उत्पादकहरूले अब पार्टी, क्याजुअल होइन, अफिसियल, बुट लगायत अब महिलाहरूको जुत्ता चप्पल सबै खालको जुत्ता चप्पलहरू उत्पादन गर्न थालेका छन् होइन।
अब यो अवस्थामा जस्तो धेरै खपत हुने सुरक्षा निकाय, नेपालको सुरक्षा निकायहरू छन्, त्यो निकायहरू अनि सरकारी अफिसियल उसमा यो नेपाली उत्पादन उपयोगलाई चाहिँ प्रवर्धन गर्न के गर्नु भएको छ यहाँले? हामीले त विगत लामो समयदेखि नै यो विषयमा सङ्घर्ष गरिरहेका छौँ। कमसेकम कर्मचारीहरूको सेक्टरमा सरकारी कर्मचारी, गैर सरकारी सङ्घ संस्था, ब्याङ्क वित्तीय सङ्घ संस्थाहरू, शिक्षण संस्थाहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यस्तै नेपाली सेना लगायत यी सबै क्षेत्रमा प्रयोग गर्ने स्वदेशी उत्पादन नै प्रयोग गर्ने हो भनेदेखि यहाँ धेरै उद्योगहरू राम्रोसँगले बाँच्न सक्छन्। तर यो विषयमा हामीले राज्यसँग सङ्घर्ष नै गरिरहेका छौँ र नीतिगत रूपमा यसलाई सम्बोधन पनि भएको छ। सकेसम्म स्वदेशी उत्पादन नै प्रयोग गर्ने, 15% मूल्य महँगो भयो भने पनि स्वदेशी वस्तु नै प्रयोग गर्ने भन्ने खालको नीतिगत निर्णय भएको छ। तर व्यावहारिक रूपमा त्यो कार्यान्वयनमा आएको छैन। त्यो कार्यान्वयनमा आउनुपर्दछ, चाँडोभन्दा चाँडो आओस् भन्ने हाम्रो आग्रह पनि हो। त्यसै गरी सेना प्रहरीले लगाउने जुत्ता गत वर्षको बजेटमा सम्बोधन पनि भयो। सेना प्रहरीले लगाउने जुत्ता अब स्वदेशमै उत्पादित हुनेछन्, स्वदेशमै उत्पादन भएको जुत्तै प्रयोग गर्ने भन्ने त्यसले हामीलाई एक खालको आशा जगाएको थियो। तर त्यो पनि त्यति धेरै प्रभावकारी ढङ्गले कार्यान्वयनमा आउन सकेका छैन। आओस् भन्ने हाम्रो आग्रह हो। नेपाली जुत्ता चप्पल गुणस्तरले पनि राम्रो, सस्तो पनि भनेर जस्तो मेला चाहिँ यहाँले विराटनगर वीरगञ्जतिर गर्दाखेरि भारतीय उपभोक्ता पनि नेपाली मेलाहरूमा आउने क्रमहरू देखिएको छ होइन। भनेको भारतीयहरूलाई पनि नेपाली उत्पादनप्रति विश्वास छ भन्ने त्यसले देखाउँछ। अब त्यो अवस्थामा जस्तो गोल्ड स्टारले केही भारततिर निर्यात गर्छ भन्ने पनि सुनिएको छ। त्यस्तो अरू उत्पादकहरूले बाहिर निर्यात गर्न केही पहल गरेको होइन, त्यो हामी प्रयासकै चरणमा छौँ। अब यो चाहिँ जुत्ता चप्पल भन्ने वस्तु निर्यात योग्य वस्तुको सूचीमा सूचीकृत भएको छ। जस्तो 12वटा वस्तुमा जुत्ता चप्पल पनि निर्यात योग्य वस्तुको सूचीमा सूचीकृत हुनु यो एउटा गौरवको विषय पनि हो। अब यो 5 वर्षभित्रमा यसले कुन कुन चरण पार गरेर निर्यात योग्य बन्न सक्छ, अन्तर्राष्ट्रिय बजारसँग कम्पिटिसन गर्न सक्छ भनेर हामीले कार्ययोजना नै बनाएर त्यसमा अगाडि बढिरहेका थियौँ। यहाँले भन्नुभएको जस्तो गोल्ड स्टारले भारतमा ठुलो सङ्ख्यामा चाहिँ जुत्ता निर्यात गर्थ्यो विगतका वर्षहरूमा। अब यो विविध कारणले गर्दाखेरि अहिले निर्यात केही प्रतिशत घटेको छ र हामी चाहिँ आफ्नै मुलुकको मागलाई फुलफिल गर्नेतर्फ अलि बढी ध्यान केन्द्रित गरेका छौँ यतिखेर। किनभने आयातलाई रोक्नु, यहाँ आफ्नो मागलाई आफ्नै देशको मागलाई पुरा गर्नु र आयातलाई रोक्नु पनि एउटा निर्यात सरह नै हुन्छ र हामी त्यसतर्फ पनि प्रयत्न गर्दैछौँ। र अहिले अब भारत मात्रै होइन, अन्य मुलुकहरूमा पनि जस्तो जहाँ नेपालीहरूको ठुलो सङ्ख्यामा चाहिँ रहनुहुन्छ, चाहे त्यो काम गर्ने सिलसिलामा होस्, चाहे त्यो स्थायी रूपमा बसोबास गर्ने गरी पनि नेपालीहरू बढी भएको मुलुकहरूमा हाम्रा जुत्ता चप्पलहरू निर्यात हुने गरेका छन्। र यो क्रमशः हामी विस्तार गर्दै निर्यातलाई पनि प्रवर्धन गर्छौँ। र वास्तवमा भन्ने हो भनेदेखि त हामीले सानोतिना मेला महोत्सव यो बोर्डरतिर गर्दाखेरि हामी देख्छौँ अधिकांश क्रेताहरू, मेलामा आउने उपभोक्ताहरू चाहिँ भारततिरका छन्। भनेपछि नेपाली जुत्ताको बजार भारतमा छ। एउटा बिहारमा मात्रै हामीले नेपाली जुत्ता निर्यात गर्न सक्यौँ भनेदेखि त अब नेपालभन्दा त्यो 20औँ गुणा ठुलो एउटा प्रान्त छ भारतको, त्यसलाई मात्रै हामीले निर्यात गर्ने हो भनेदेखि त हामी 16 करोड के अरबौँ जोडी जुत्ता उत्पादन गरेर पनि नभ्याउने स्थितिमा रहन सक्छौँ। त्यसले गर्दाखेरि यो सम्भावना चाहिँ छ र हामी त्यो प्रयास पनि गरिरहेकै छौँ। यो जुत्ता चप्पल उद्योग यहाँले अघि पनि भनिसक्नुभयो, यो चाहिँ हातैले गर्नुपर्ने धेरै कामहरू हुन्छ, हस्तकलाका कामहरू हुन्छ होइन। अब यो उद्योगमा चाहिँ जनशक्तिको उपलब्धता त कसो चाहिँ छ? जनशक्ति अब अहिले साँच्चै भन्नुपर्दाखेरि अब हामीले लगभग 50,000 मान्छेहरूलाई रोजगारी दिएका छौँ भनेका छौँ। तर ती कस्ता खालका मान्छेलाई रोजगारी दिएका छौँ भन्दाखेरि अब यहाँ त्यो हामीलाई आवश्यक पर्ने जनशक्तिको लागि तयार गर्ने निकाय छैन, सिप सिकाउने, त्यसलाई ट्रेनिङ दिने निकाय छैन। हामी आफैले सिप सिकाएर कतिपय उद्योगहरू सञ्चालनमा छन् भने कतिपय उद्योगहरूमा बाहिरबाट अहिले पनि कामदार ल्याएर काम लगाउनु पर्ने स्थिति छ। र स्वदेशी उत्पादन भन्ने बित्तिकै स्वदेशी कच्चा पदार्थ चाहिन्छ, स्वदेशी श्रम चाहिन्छ, स्वदेशी लगानी चाहिन्छ, तब मात्रै स्वदेशी उत्पादन हुनसक्छ। यी तीनवटा कुरा भएनन् भनेदेखि स्वदेशी भन्नुको कुनै अर्थ हुँदैन। यसतर्फ हामी सचेत छौँ। त्यसैले दक्ष जनशक्ति पनि स्वदेशी नै प्रयोग गर्नको लागि विभिन्न ठाउँहरूमा हामीले
ट्रेनिङ सञ्चालन आफैले पनि ट्रेनिङ दिएका छौँ र राज्यलाई अहिले हामीले दुईवटा कुरामा विशेषतः फोकस गरौँ भनेर राज्यको ध्यानाकर्षण गराइरहेका छौँ। एउटा त जनशक्ति उत्पादन गर्नेतर्फ हाम्रो ध्यान केन्द्रित हुनु पर्यो। स्वदेशी जति पनि हामी बेरोजगार व्यक्तिहरू छन् जो खाडी मुलुकमा गइरहेका छन् श्रम बेच्नको लागि, तिनीहरूलाई यहाँ सदुपयोग गरौँ र जनशक्तिमा यो क्षेत्रमा चाहिँ धेरै जनशक्ति उत्पादन गरौँ। अर्को कुरो भनेको अब हामीले कच्चा पदार्थ पनि उत्पादन सुरु गर्नुपर्छ। हिजो कच्चा पदार्थ सबै विदेशबाटै अधिकांश होइन, पहिले त अब 90-95% कच्चा पदार्थहरू बाहिरबाटै ल्याउनु पर्थ्यो भने अहिले त्यो क्रमशः उद्योगको विकास र विस्तार सँगसँगै त्यो घट्दै गएको छ। अहिले 65देखि 70% कच्चा पदार्थ त आयातै गर्नुपर्छ। अब उद्योगहरू धेरै भइसके, यहाँ खपत धेरै भइसक्यो, हामी अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गरिरहेका छौँ, निर्यातको कुरा पनि गरिरहेका छौँ भने अब कच्चा पदार्थमा पनि स्वदेशमा उद्योगहरू स्थापना हुनुपर्छ भन्ने विषयमा अब हामीले राज्यलाई जनशक्ति उत्पादन र कच्चा पदार्थ उत्पादनका उद्योगहरू खोल्ने विषयमा चाहिँ अलिकति ध्यान केन्द्रित गरेर जाने हो भनेदेखि अब कच्चा पदार्थको पनि धेरै उद्योगहरू यहाँ खोल्न सक्छन्। हिजो त त्यो जुत्ता प्याकिङ गर्ने बक्स समेत हामी भारत र चीनबाट लिएर आउँथ्यौँ। अब अहिले त्यो बक्स उत्पादन गर्ने लगभग 100औं कारखानाहरू भइसके। अब त्यो बक्स उत्पादन सँगसँगै के जोडिन्छ भनेदेखि त्यो बक्स बन्ने कागज चाहिँ यो हामीले सडकभरि फ्याँकिएका कागजहरू सङ्कलन गरेर चाहिँ त्यो रिसाइक्लिङ गरिन्छ भनेपछि सहरको सुन्दरता पनि त्यसले गर्ने भयो र त्यसबाट अहिले त्यो बक्स बनाउने कागज उत्पादन गर्ने उद्योगहरू नै 6वटा भन्दा बढी सञ्चालन भइसक्यो। एकले अर्कालाई जोडिँदै लिएर जाँदाखेरि यहाँ धेरै ठुलो जनशक्ति खपत हुने ठाउँ चाहिँ कच्चा पदार्थको क्षेत्र हो। अब त्यो कच्चा पदार्थका उद्योगहरू चाहिँ स्थापना गर्नमा विशेषतः अब राज्यको ध्यान केन्द्रित हुनुपर्छ। हामीले पनि त्यसलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ। हजुर, अब यी बाहेक यो उद्योगले जुत्ता चप्पल उत्पादक उद्योगले चाहिँ झेलिरहेका समस्याहरू के हुन् र सरकारले के सम्बोधन गरिदियोस् भन्ने लाग्छ? अब मूलत अहिले हामीलाई भएको समस्या भनेको एउटा त बाहिरबाट आयातित हुने जुत्ता चप्पलहरूलाई कन्ट्रोल गर्नुपर्छ। जुन लेभलका जुत्ताहरू हामीले बनाइरहेका छौँ त्यो जुत्ताहरूलाई चाहिँ अब कसरी आयातलाई निरुत्साहित गर्ने अथवा त्यसलाई चाहिँ असहज बनाउने, रोक्नै त अब WTO को मेम्बर भइसकेपछि अब त्यो रोक्न सक्ने क्षमता त मुलुकले राख्दैन, तर असहज बनाउन भने सकिन्छ। त्यो असहज कसरी बनाउने त्यसतर्फ राज्यले ध्यान केन्द्रित गर्नु पर्यो। हुन त अहिले अब एन्टी डम्पिङ एक्ट आएको छ, भर्खरै त्यो कार्यान्वयनमा आउँदैछ, त्यसले पनि केही उद्योगी व्यवसायीहरूलाई राहत मिल्ला। अब त्योदेखि बाहेक त्यसरी आयात हुने वस्तुहरूमा कन्ट्रोल गर्नु पर्यो अथवा वास्तविक मूल्याङ्कनको आधारमा भन्सारमा शुल्क लिने हो भनेदेखि ती जुत्ताहरू यहाँ आइपुग्दाखेरि हामीले उत्पादन गरेको भन्दा बढी नै मूल्य पर्छन् र हामी बाँच्न सक्छौँ, उद्योगीहरू बाँच्न सक्छौँ। हाम्रो राज्यसँगको आग्रह त्यही हो। त्यस्तै अर्को कुरा भनेको जनशक्तिको उत्पादन, त्यसपछि अर्को भनेको कच्चा पदार्थको उद्योगहरूको उत्पादन। यी 2-3वटा विषयमा राज्यको ध्यान जाने हो भनेदेखि हामी सक्षम हुन्छौँ। हजुर, नेपाली जुत्ता चप्पल जुन उत्पादन हुन्छन् तिनीहरूको चाहिँ बजारको अवस्था र उपभोक्ताले यहाँ ती उत्पादनप्रतिको विश्वास चाहिँ के पाउनु भएको छ यहाँहरूले? होइन, उपभोक्ताहरूले स्वदेशी उत्पादनप्रति अहिले माया जनाउनु भएको छ। बजार अब झन्डै अब साँच्चै भन्ने हो भनेदेखि यो अहिले हामीले लगाइराखेको मेलामा आउने जुत्ता भनेको हामीले जुत्ता उत्पादन गर्दाखेरि लगभग 5वटा साइजमा जुत्ता उत्पादन गर्नुपर्छ। 5वटा साइज मध्येमा एउटा साइज बिग्रियो भने अथवा ड्यामेज भयो भने त्यो 4 जोर जुत्ता रहन्छ, त्यो 4 जोर जुत्ता विक्रेताले लैजाँदैनन्। त्यो रह्यो, हामीसँग स्टक रह्यो। तर त्यही स्टक रहेको 4 जोर जुत्ता वर्षभरिमा जति कलेक्सन हुन्छ त्यो हामीले चाहिँ यो स्टक क्लियरेन्सको रूपमा अथवा बिजनेस एक्सपोको रूपमा हामीले त्यसलाई बिक्री गर्ने गर्दछौँ। तर बाँकी जुत्ताहरू त जति उत्पादन भएको छ त्यो जुत्ताहरू त बजारमा गएको छ, बिक्री भएको छ। यसको अर्थ के हो भनेदेखि लगभग जति उत्पादन भएको छ 60% मागको चाहिँ हामीले आपूर्ति गरिरहेको छौँ भनेदेखि हामीले उत्पादन गरेको 100% जुत्ता चाहिँ बजारमा गएको छ र उपभोक्ताहरूले त्यसलाई रुचाएकै कारणले गर्दा बिक्री भएको। त्यसैले स्वदेशी उत्पादनप्रति उपभोक्ताको मोह छैन भन्ने होइन, स्वदेशी उत्पादनप्रति आम उपभोक्ताहरू अहिले विश्वास चाहिँ गर्नुहुन्छ र खोजी नै लिने चलन छ। मैले कतिपय ठाउँहरूमा जान्छु, जाँदाखेरि चाहिँ अब
तपाईँहरूको जुत्ता एकदम राम्रो रहेछ। मैले 2 वर्ष अगाडि कुनै जुत्ता यो मेलाबाट बिक्री गरेका थिएँ भने 2 वर्ष पछाडि त्यही जुत्ता लगाएर 2 वर्ष अगाडि किनेर लगाएको जुत्ता अहिले पनि फाटेको छैन। अब यही जुत्ता त के लैजानु, अर्को कुनै जुत्ता दिनुहोस्, अब चाहिँ यसलाई फाल्नुपर्छ भनेर आउनुहुन्छ। त्यतिखेर हामीलाई गर्व लाग्छ कि हामीले जे गरिरहेका छौँ त्यो चाहिँ सही गरिरहेका छौँ अथवा उपभोक्ताहरूलाई सन्तुष्ट बनाइरहेका छौँ भन्ने कुरा चाहिँ त्यसबाट पनि प्रमाणित हुन्छ। त्यसले गर्दाखेरि अब यी मेला महोत्सव लाउँदाखेरि पनि अब कहिलेकाहीँ नकारात्मक 1-2 ठाउँबाट कुराहरू आउनु त्यो स्वाभाविकै हो, हरेक कुरामा आउँछ। तर अधिकांश स्वदेशी उत्पादनप्रति आम उपभोक्ताहरू चाहिँ माया गर्ने अथवा यसलाई प्रवर्धन नै गर्नुपर्छ भन्ने हिसाबले जाने त्यो खालको भावनाको चाहिँ विकास अहिले भएको छ, त्यो देखिएको छ। यसको अर्थ चाहिँ खास गरी क्वालिटी हेर्ने हो भने नेपाली उत्पादन हेर्ने रहेछन् र फेसन हेर्ने हो भने चाहिँ विदेशीतिर लाग्ने रहेछन् कि होइन। अहिले त अब त्यो फेसनकै हिसाबले पनि जुत्ता बनाउनु पर्ने दुइटै उसमा चाहिँ अगाडि बढाउनु पर्ने अवस्था छ र कतिपय उद्योगहरूले ती दुइटै एउटा फेसनेबल जुत्ताहरू पनि बनाउने र अर्को क्वालिटीको जुत्ता। फेसनेबल जुत्ता पनि क्वालिटी हुँदैन भन्ने कुरा चाहिँ होइन, फेसन सहित क्वालिटीमा रूपान्तरण गरेर चाहिँ त्यसलाई कम्बाइन गरेर लिएर गयो भनेदेखि अझ राम्रो हुन्छ नि। त्यसैले यो दुइटै कुराहरू चाहिँ अहिले अगाडि बढिराखेकै छ, फेसन पनि र क्वालिटीमा पनि विशेष ध्यान दिएर अहिले उत्पादनहरू हुन थालेका छन्। अब हामी करिब करिब अन्तिममा छौँ। यो मेलामा अवलोकनकर्ताहरूलाई तपाईँको आह्वान के छ, किन उहाँहरू चाहिँ यो मेलामा आउने? यो मेला भनेको वास्तवमा औद्योगिक प्रदर्शनी नभएर बिजनेस एक्सपो हो। अब यो मेलामा उपभोक्ताहरूले सस्तोमा गुणस्तरीय जुत्ताहरू प्राप्त गर्न सक्नुहुन्छ। उद्योगीहरू 11 महिनादेखि अब यो लकडाउनको कारणले गर्दाखेरि कुनै पनि उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय ठप्प रहे। त्यो बेलामा अब अहिले बिस्तारै वातावरण सहज बन्दै गइरहेको यो अवस्थामा अब के गर्ने भनेर अन्योलमा हुनुहुन्छ र अब नयाँ काम गर्नको लागि चालु पुँजीको पनि आवश्यकता पर्दछ। त्यसले गर्दाखेरि अब चालु पुँजीको रूपमा रहेको पुँजी चाहिँ अहिले गोदाममा थन्केर बसेको छ। त्यो गोदाममा थन्केर बसेको वस्तुलाई चाहिँ यहाँ ल्याएर उपभोक्ताहरूलाई हाम्रो लागत मूल्यमा नै दिन सकियो भने पनि चाहिँ त्यसबाट केही पैसा रिटर्न हुन्छ। त्यो रिटर्न भएको पैसाले नयाँ काम गर्नलाई उद्योगीहरूलाई पनि यसले मद्दत पुग्छ। त्यसले गर्दाखेरि यो मेलामा उहाँहरू आउँदाखेरि त्यो सुविधा यहाँहरूले प्राप्त गर्नुहुन्छ। अब विगतका दिनहरू हामीले 10%, 15%, 20% भनेर जुन भन्थ्यौँ, तोकिदिन्थ्यौँ, तर यो पटक तोकिएको छैन। उपभोक्ताहरूले चाहिँ यो मेलामा आउँदाखेरि अब एकदमै सरल मूल्यमा, फ्याक्ट्रीको लागत मूल्यमा उपभोक्ताहरूले उत्पादन पाउने एउटा विषय रह्यो भनेदेखि एउटै छानामुनि नेपालका ख्यातिप्राप्त ब्रान्डेड कम्पनीका जुत्ताहरू लगभग 3000 भन्दा बढी भेराइटीका जुत्ता चप्पलहरू यहाँ छन्। ती जुत्ता चप्पलहरूलाई चाहिँ छानी रोजी खरिद गर्न सक्ने सुविधा चाहिँ यहाँ रहन्छ। अन्य विशेष छुटहरू आफ्ना कम्पनीले उपभोक्ताहरूलाई सन्तुष्ट बनाउँदै ती छुटहरूको पनि व्यवस्था छ। त्यसैले गुणस्तरीय वस्तु यो मेलामा पाइन्छ। निर्धक्कसँगले आएर उपभोक्ताहरूले खरिद गर्न सक्नुहुन्छ। त्यस्तै गरी स्वदेशी उत्पादनप्रति जुन माया स्वदेशी उपभोक्ताहरूले दर्शाउनु भएको छ, जुन विश्वास हामीले आर्जन गर्न सकेका छौँ, जुन विश्वास जित्न सकेका छौँ, त्यो विश्वास कायम रहोस्। स्वदेशी उत्पादनलाई सदैव माया गरौँ। स्वदेशी उत्पादनलाई माया गर्ने र स्वदेशी जुत्ता चप्पल अथवा स्वदेशी वस्तु नै प्रयोग गर्ने बानी हामीले बसाल्यौँ भनेदेखि वास्तवमा हर क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउन सकिन्छ र देशमा ती माग अनुसारको आपूर्ति गर्नको लागि धेरै उद्योग धन्दा, कल कारखानाहरू खुल्न सक्छन् र भोलि गएर यो देश समृद्ध बनाउन ती उद्योग धन्दाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् र आफ्नै पनि भोलि हाम्रा सन्ततिहरूले रोजगारीको लागि अन्य मुलुकतिर भौतारी रहनुपर्ने आवश्यकता पर्दैन। त्यसैले स्वदेशी वस्तु प्रयोग गर्ने बानी बसालौँ, स्वदेशी वस्तुलाई माया गरौँ। जुन माया यहाँहरूले दिइराख्नु भएको छ त्यो माया यथावत रहोस्, हामी कायम राखौँ। यही उपभोक्ताहरूलाई पनि म आग्रह र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद यहाँलाई।